वीरगंज महानगरपालिका को प्रमुख में जसपा का राजेश मान सिंह विजय होने संभावना। वर्तमान मेयर विजय सरावागी को मत घट। धनगढ़ी उपमहानगरपालिकाको मेयरमा निर्वाचित गोपाल हमालद्वारा पदभार ग्रहण। मुख्य निर्वाचन अधिकृत जयानन्द पनेरोले हमाललाई पद तथा गोपनीयताको शपथ ग्रहण गराए। भरतपुर महानगरपालिकाको मतगणना अन्तिम चरणमा रेणु दाहालको अग्रता कायम। एमालेका विजय सुविधिसँग 10,000 भन्दा बढीको मतान्तर। ललितपुर महानगरको नेतृत्वमा श्रीबाबु महर्जन पुनः दोहोरिने सम्भावना। प्रतिद्वन्दी एमालेका हरिकृष्ण व्यञ्जनकार भन्दा 10,500 मतले अगाडि। पोखरा महानगरपालिकामा एकीकृत समाजवादी सशक्त। एमालेका कृष्ण थापा भन्दा एकीकृत समाजवादीका उम्मेद्वार ठूलो मतले अगाडि। महानगरको मतगणना कार्य अघि बढ्दै काठमाडौँ बाहेकका अन्य महानगरमा गठबन्धनका उम्मेद्वार हावी। काठमाडौँको मत बालेनको पक्षमा। नेपाली कङ्ग्रेसले गर्यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिको बचाउ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेकाले विकल्प नभएको जिकिर। यौनजन्य हिंसा सम्बन्धका घटनामा हद म्यादको कानुनी व्यवस्था पुनरावलोकन गर्न आवश्यक रहेको महिला समितिको निष्कर्ष। कानुनी व्यवस्था संशोधनका लागि विधेयक पेश गर्न सरकारलाई निर्देशन। आजको राष्ट्रिय सभा बैठकमा समसामयिक विषयमाथि बहस। पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेकोमा सरकारको आलोचना। महिला हिंसा विरुद्ध कडा कानुन बनाउन माग। रुग्ण उद्योग पुनः सञ्चालन गर्ने गृह कार्य भइरहेको। उद्योग मन्त्री बडुको जिकिर। निजी क्षेत्रको सहभागितामा उद्योग चलाउने योजना रहेको टिप्पणी। कुवेतबाट भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको जजिरा एयरवेजको जहाज सोही विमानस्थलमा रोकियो। जहाजमा चरा ठोकिएको आशंका। चुनावी चटारोमा रक्तदान कार्यक्रम प्रभावित हुँदा वीरगंजमा रगत अभाव। मौजात रगत सकिँदा जटिल र गम्भीर रोगका बिरामीको उपचारमा समस्या। चिकित्सकद्वारा रक्तदान। नेपाल प्रहरीका 5 जना डिआइजी एआइजीमा बढुवाका लागि सिफारिस। डिआइजी उत्तमराज सुविधिसहित अरुण कुमार वैशी, दिवेश लोहनी, मुकुन्द राज आचार्य र पूजा सिंहको नाम छनौट। आयल निगमले इन्धन बिक्री कटौती गरेपछि देशभर इन्धन अभाव। काठमाडौँ उपत्यकाका कैयौँ पम्पहरूमा डिजेल पेट्रोल नभएको सूचना टाँस। खुलेका पम्पहरूमा बाक्लो भिड। शेयर बजारको बेयरिस ट्रेन्ड अझै रोकिएन। नेप्से परिसूचक 34 अङ्कले घटेर 2200 झर्यो। कारोबार रकम 1,36 करोडमा सीमित। आज नेपाली बजारमा सुन चाँदीको मूल्य स्थिर। सुन प्रतितोला 98,000 रुपियाँमा कारोबार। चाँदीको मूल्य प्रतितोला 1,270 कायम। निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षाका लागि विज्ञापन खुला। आजदेखि अनलाइन प्रणालीबाट दरखास्त दिन सकिने शिक्षक सेवा आयोगको भनाई। एन्भाको निर्वाचनका लागि वर्तमान अध्यक्ष कर्मा सेरिङद्वारा उम्मेद्वारी घोषणा। 4 वर्षीय कार्यकालका लागि दोहोरिने लक्ष्य। 19 वर्ष मुनिको महिला क्रिकेट टोलीको कप्तानमा कृतिका मरासनी नियुक्त। विश्वकप छनौटका लागि खेलाडीको नामावली समेत सार्वजनिक। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत अमेरिका र ओमान विरुद्ध त्रिकोणात्मक सिरिज अघि नेपाल टेक्सासमा 2 अभ्यास खेल खेल्ने। जेठ 25 देखि असार 5 सम्मको लागि खेल तय। युद्ध अन्तका लागि रुसलाई आफ्नो 1 इन्च पनि जमिन नदिने युक्रेनको अडान। रुससँग कुनै हालतमा सम्झौता नगर्ने राष्ट्रपति जेलेन्स्कीको भनाइ। मङ्कीपक्स विश्वव्यापी रूपमा फैलिन सक्ने डब्लुएचओको चेतावनी। भयावहरूमा संक्रमण फैलिएकाले सतर्क रहन आग्रह। सुडानका नागरिक चरम खाद्य संकटमा। 1,80,00,000 नागरिकले खाद्य संकटको समस्या भोग्नु परिरहेको सुडानी अधिकारीहरूको भनाइ। र जापान पुगेका अमेरिकी राष्ट्रपति बाइडेनले पहल गरे एसिया प्रशान्त व्यापार सम्झौता। एसियाली क्षेत्रमा चीनको बढ्दो व्यापारिक तीव्रतालाई टक्कर दिने सम्भावना।